आदरणीय दर्शक वृन्द महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको विशेष कार्यक्रम सोस्थानी व्रत कथामा यहाँलाई स्वागत छ। उपस्थित भइसकेको छु म धुरुबसरडी ढुङ्गाना र प्रभातकालीन बेला मा यहाँहरू समक्ष रहेर सोस्थानी भगवतीको कथालाई हामीले वाचन गर्नेछौँ, श्रवण गर्नेछौँ भने यसै गरी प्रविधिमा सहयोग रहेको छ माधव पौडेलको। सोस्थानी व्रतको आज विशेष गरेर पञ्चम अध्याय, जो अध्याय अलिकति विस्तार पनि छ। यसै गरी सर्वप्रथम कथा पहिले पूर्व मङ्गलाचरण गरिन्छ र स्तुति गरिन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सुवन्ति देवैस्तवै वेदै साङ्ग पदाक्रमो उपनिषदैर्गायन्ति यम समगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दन चर्चित उज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तत्पश्चात् आज पञ्चम अध्यायको कथा प्रारम्भ हुन्छ। कुमार आरजीले जुन अगस्त ऋषिलाई श्रवण गराउनु भएको छ, अगस्तजीले सोध्दै हुनुहुन्छ भने कुमारजीले भन्दै हुनुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसकेँ, अब के सुन्ने इच्छा छ भन। म सबै सुनाउन तयार छु। यति सुने अगस्त्य मुनिले विन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, यसलाई पनि यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। यसको सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवान्ले हिरण्याक्ष नाम गरेका दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुःखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, यस्तो कामदेव नहुँदा रति भइनन्, त्यस्तै यो दानवमय पनि भयो अनि बलवान तारकाक्षर विद्युत प्रवाह नाम गरेका आफ्ना मित्र समेतलाई लिए मैले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे भने वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरूलाई सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यराज हो, हे श्रेष्ठ भएका वीर हो, तिमीहरूले तपस्याले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात चोरेर विन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य कहिले नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान, हे प्रभु, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ, यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु, मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु। यसमा अन्यथा मान्दै नभान ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि विन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई पनि मैले बनाएका पुरहरू एक स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मेल होस्,
त्यही आधा निमेष भित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोक लाग्नुभयो। तब यस्तो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्गटका टाकुरा जस्ता हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्न लागे। अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका गरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थान स्थानमा सुनले ढाकेका उत्तम पुरहरूमा रङ्गी बिरङ्गी रत्न जडेका मुगा मोती माणिक्य स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि र रत्न जडेको वायु वेग लाग्नाले फरफराएका पतकाहरूले शोभायमान भएका घरका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा झै हुन् कि भन्ने भान पार्ने फराकिला मार्ग पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नले सुशोभित ध्वजा पताकाले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गी जातका उत्तम सबै ऋतुमा फुल्ने फुल यस्तै षड ऋतुमा फल्ने फलहरू वृक्ष लगायो। तलाव पनि अनेक प्रकारका कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै तुङ्ग कुचा आदि भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नाम गरे नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रवाह नाम गरेकालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मैले आफैले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले सुशोभायमान भयो भने यस्तो दैत्य राजा आफ्ना शत्रु र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले शहीद भई आफ्ना सुन्दरी स्त्रीहरूका साथमा लिइरहँदा स्वर्गभन्दा पनि बर्ता सुखभोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस पार्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै जित भई भने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचा असल असल वृक्ष बिरुवाहरू खेली फाल्न लागे। कोही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तारपूर्वक गर्दा भई। अनि ब्रह्माले समस्त देवतालाई शान्त गराई आज्ञा दिनुभयो। हे देवगण हो, त्रिपुरा दैत्य बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन, तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उनैले हाम्रो उद्धार गरिदिन्छन् वा उनले हाम्रा शत्रुति दैत्यको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै
देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे त्यहाँ महादेव को दर्शन पाई हाथ जोडेर स्तुति गर्न लागे हे पिनाकधारी हे चन्द्रमौली हे त्रिलकेश अमित पराक्रमी हजुरलाई कोटि कोटि नमस्कार छ हे चन्द्रशेखर हे त्रिलोक देव हे चन्द्रमौली जटाजुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ संसारलाई शरण लिने संसारलाई शरण लिने नन्दीलाई वर दिने देवता का पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ थोरै सेवाले पनि प्रसन्न भएर वरदिने यज्ञ का मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ योगीहरूले सदैव ध्यान गरिरहने जगतको वैभवलाई तुच्छ ठान्ने मर्यादालाई दृढ रहने दिशा रूपधारी वस्त्र धारण गर्ने भक्तलाई वरदान दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल रूप नित्य रूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ परभन्दा पनि पर परब्रह्म स्वरूप शंकरलाई कोटि कोटि नमस्कार छ सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ हे सौम्य हे पुरुषोत्तम हे बपुष्मान त्रैलोक्य को सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ भूसाको दाँत भाँच्ने दक्ष को यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ असुरासुर उत्पन्न कर्ता यज्ञकर्ता यज्ञहर्ता धर्ता हे सिखिन्डिन हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता हे गणेश कुमार पिता कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ सदा मोक्ष वरदान दिने विश्वेश्वर हे ब्रह्मन् हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ हे योगेश्वर हे चण्डेश्वर हे रुद्र हे सर्व हे शम्भो हे भीम हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ हामीदेखि प्रसन्न हुनुहोस् यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो हे देवता हो जे इच्छा छ सो वर माग मैले नदिने संसारमा केही वस्तु छैन म इच्छा पूर्ण गर्न तयार छु जे इच्छा छ निसङ्ग भएर माग यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे हे प्रभो ब्रह्माको वरले उन्मत्त भएका मयादि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सरालाई बलजबत लुटेर लगे नन्दनवनका असल असल बोट बिरुवा पनि कति उखालेर नाश गरे कति आफ्ना घर ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन् अमरावतीबाट पनि हामी निकालियौँ भगवान् ती दैत्यहरूको संहार गर्न ब्रह्मा विष्णु पनि सामर्थ्य छैनन् ईश्वर अब जसरी हामी देवताहरूको फल हुन्छ सोही वरदान बक्सियोस् यति सुनि शिवजीले फेरि भन्नुभयो हे देवता हो तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर शिवजीको यस्तो वचन सुनि देवताले फेरि विन्ती गरे हे भगवान् हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैनौँ रुद्र तेज धारण गर्ने कुरा त परै रहोस् हेर्ने शक्तिसम्म हामीमा छैन हे प्रभु हामी उप प्रसन्न भएर यो अजय त्रिपुरा असुरलाई स्वयं संहार गरी बक्सनुहोस् ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसकेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ उही आधा निमेषभित्रै यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला अन्यथा तिनको मृत्यु हुने छैन हे शशेखर हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस् देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो हे देवता हो यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा
पार तयार पार अनि म युद्धमा जाने छु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भने तत्काल विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। षड ऋतु रथका दायाँ र बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचलको बनाए। अयन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डली एका भए। गङ्गादी समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरे। स्त्री रूप धारण गरेर हातमा चामरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओङ्कारको कोरा बनाए र यसै गरी विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्टा भइन्। श्रीनारायण अग्नि बाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि यसरी समस्त वस्तु यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान् शिव यस रसमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण चण्डेश्वर गणेश नन्दी आदि प्रथम गणहरू शूलपट्टी आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेवका माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसके समस्त देवता मोहमा प्राप्त भए। देवताले देवताहरूको स्थिति देखे। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित सामर्थ्य भए। त्यस पछाडि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो। हे दैत्यराज देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको सम्हार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष विद्वन्वाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तार सुनायो। अनि दानवोत्तम बलवान भएको तारकाक्षले भन्यो हे राजन किन चिन्ता गर्नुहुन्छ। देवताहरू यथार्थ रूपमा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ। यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अवैध नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुने विद्वन्वाली भन्न लाग्यो हे राजन श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धका अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य यक्षमा प्राप्त हुनेछ। यसमा शङ्का छैन हे राजन। यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई चौधै भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्वन्वालीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो हे दैत्य हो सुन्यौ अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर ती त सम्पूर्ण जगतका स्वामी महादेव नै हुन्। उनी दानव र देवताभन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात
हेराइले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवताहरू पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन् फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन् ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ। हे वीर हो हाम्रो विधिहीन तपले के हुन सक्दछ। फेरि यसको फल हामीले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु हे दानव वीर हो तिमीहरू सबै कालले प्रेरित छौ त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। भएको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको ओहरूको मृत्युरूप यो कुरा भन्न लागे। हे दानव अब तिमीहरूको तपस्या सकियो यदि सङ्ग्राममा पछि हटेर नपुसक झैँ देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयो भने देवताहरूको हितका लागि तिमीलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायर यतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुन्छन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुखभोग गरौला। नारद मुनिका यस्ता वचन सुनेर तारकाख्यर विद्वमाली दानवहरू आयुष्य क्षीण भइरहेका हुनाले भन्न लागे ठिक हो उत्तम हो नारदजीको आज्ञा नारदजीले आज्ञा भएको उचित हो। दानवराज मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुने। अब समस्त दानव वंशको सम्हार हुने समय भयो भन्ने जानी नारदजीका आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मय सित विदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यस पछाडि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रहरूले सुसज्जित भई लड्न तयार भए। बलनामा बाणासुर तारकाख्य विद्युतमाली प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामने आई। अनेक प्रकारले सिम्बनाद गर्दै गर्जन लागे। फेरि दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर महादेवको रथ ध्वजा देखियो भन्न लागे। मय र भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगो मानजिक गए झैँ कालले प्रेरित दैत्य गणहरू शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै वखतमा पश्चिम सागरको शिरो भागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वतका समान त्रिपुर देखियो। नन्दीश्वरादि महादेव प्रधान गण उच्च स्वरले सिम्बनाद गर्न लागे। तिनको सिम्बनाद सुनेर दानवगणहरू पनि नगर पछाडि बाहिर निस्के। यस्ता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुने आए। फेरि देवीय मान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गण स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा नटे। नन्दी भृङ्गी रिटी तुङ्गी र वीरभद्रादि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिगादी लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अनेक शस्त्रास्त्र लिएर शिवगढमाथि जाइ लागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे। तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब भृङ्गी र रेटीले यस दैत्यका पृष्ठ देशमा प्रहार गरे। अनि उसले पनि सर्प झैँ निश्वास फिर्दै ठुलो त्रिशूलले भृङ्गी र रेटीलाई मर्म मर्ममा प्रहार गर्यो। ठुलो शूलले भृङ्गी र रेटीलाई प्रहार गरिसकेपछि त्यसको पीडा खप्न नसकी भृङ्गी र रेटी सङ्ग्रामबाट भागे।
त्यस दानवराजले जब तिनीहरूलाई यसरी भगाएथ्यो तब गणनायक गणेश्वरलाई पनि 1000 सरकोप्रारले घायल तुल्यायो फेरि 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो बैरीको यस्तो अदाम्य साहस देखेर गणेशजी पनि रिसाई शूण लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोटी मत्त हातीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी विद्युत प्रवनाम गरेको दानवको शिर उखालेर फालिदिए अनि गिणबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ सुशोभित भयो। यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे अनि एमी नामा र बल नामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरती गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने यसको चोट खप्न नसकी दुवै दानवमय राजाको नगरमा पुगे। त्यस पछाडि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल परेको कुठार आदि अस्त्र लिए शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगलाई भत्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन् कसैका गिँड छैनन्। युद्धमा रगतको नदी बगे झैँ बग्यो रगतको नदी बगे झैँ बग्यो वायु बेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनिसकेपछि तारका क्षणा नामको दानव रिसाएर गणनायकमाथि झम्टियो अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कर्णले पनि यसका प्रहार खपेर त्यसको शिरमा मुसलबजारी उच्च स्वरले सिमनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित यसका छातीमा भाला प्रहार गरे। यस चोटले दानव भुइँमा लड्यो तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडामा पर्ने गरी मुड्कीले हिर्काए। यो चोटले दानव फनफन घुमेर ढली मूर्छा पर्यो र दिव्यायुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर उठाई राजामयको भवनमा लगेर सारा स्तुति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवलाई मैले राम्ररी बुझाएर भने हे दानव हो मेरो घरमा अमृतको कुण्ड छ यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। ती सुनेपछि जो आज्ञा भनी प्रसन्न मैले मनले मरेको तारका सुरलाई अमृतमा चोबेर बचाए मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। यसै गरी मरेका अरू दानवलाई पनि जीवित पारे अनि त्यो तारका चपैले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो हे ईश्वरीय दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो मयका घरमा अमृतको कुण्ड छ त्यसले मरेका समस्त दानवलाई बचाउनेछ अत हे शिव त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बार बार बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर
एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुपर्दछ। ब्रह्माजीका वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु अब यो बाण प्रहार गर्नुहोस्, मैले त्रिपुरसितको युद्ध अघाञ्जली देखेँ, लड्दा लड्दा आज हजार वर्ष बितिसक्यो तर यसको नाश हुन सकेन, अब यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरा आधा निमेषसम्म जोरी फेरि छुट्ने छन्। ती पुराहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त वचन सुनि ठिक हो असल हो भने त्यो अग्नि सोमयुक्त उग्रबाण धनुमा राखी धनुषलाई तलमाथि झुकाई दिव्य दस हजार वर्ष पुग्ना साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्निसोम स्थिति भए थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न ढाले। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनियो सुनिन लाग्यो। महादेव तत्काल नन्दीलाई भन्नुभयो, यो मैदान मेरो प्रिय भक्त छ, यसलाई अग्निले न डराउन। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई। मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने हे शिव भक्त अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भन्ने र सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यदानन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई चढाए, बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो, त्यसका वेदी महल उद्यान धमाधम भत्किए, नासिन लागे। अनेक दानव र तिनका परिवार कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरीहरू स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरू उडाएका कठोरो स्तन भएका मधले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न कराउन लागे। यस्तै पर्वतहरूमा भूमिकम्प हुँदा जहाँ त्यहाँ किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै प्रकारले आफ्ना पतिलाई भयले ए आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगणहरू आफ्ना स्त्रीलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन भएका हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे थिए ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानव त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जल जन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकारको त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुतिगान गर्न लागे। हे रुद्र आज हजुरद्वारा जुन रौद्र कर्म गर्नुभयो हुन गो यो अन्य कसैबाट पनि कहिले पनि भएको थियो न फेरि हुनेछ। हे शङ्कर यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो आफ्ना प्रिय भक्त जनलाई सदैव पुत्र जस्तै स्नेह पालन गर्नुपर्दछ। आज त्रिपुरवासी
आज त्रिपुरवासी दानवहरुको सम्हार हुन गएकाले तिमीहरुको इच्छा पूर्ण भयो र अब तिमीहरु खुशीका साथ आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरु गएपछि नन्दी भृङ्गी भूतप्रेत पिचास डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाएँ। जो शिव भक्त खुसीका साथमा यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमारे अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनम नाम पञ्चमोऽध्यायः। अब पुष्पांजलि। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरयितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दुतसारहृदबलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवे देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःस्वे सदा जप कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभा वा करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् इमानि पुष्पाणि मनोहराणि शुराशुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्। आदरणीय दर्शकवृन्द, पुष्पाञ्जलि भगवतीलाई चढाएर प्रसाद आदि ग्रहण गर्न सकिन्छ र आजको कथा यहीँ विश्राम भएको छ। यति जेलसम्म कथा श्रवण गर्नुभयो भगवत कृपा विशेष प्राप्ति होस् भन्दै प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।